रिल्डोक बन्दैछ हाम्रो आजको चट्ट लाएर आलुको सोलुको आलुको रिल्डोक बन्दैछ। खानुपर्छ। रिल्डोक हाम्रो रिल्डोक रेडी भयो। अब हेलो हेलो गुड मर्निङ सबैलाई। तिनै भन्दा टिका लाउन आउँछ नि यार, हामी टिका लाउँदैन भन्ने थाहा छैन क्या हो। अहिले चाहिँ हामी यहाँ जोरपाटी चोकमा आइपुग्न लागिसकेको अवस्था हो। आज जाँदैछौँ हामी के खानुलाई, रिल्डोक खानुलाई। कस्तो हुन्छ रिल्डोक अब हेरौँ। दिदीको घरतिर गर्मी गर्मी छ मौसम चाहिँ। कत्रा खालको रहेछ त हौ सामान बोक्ने मेसिन। आज त गाडीहरू पनि त्यतिर हिँड्छ। यताबाट बाहिर तान्ने ए बाहिर त तान्ने रहेछ नि त। ल बाहिर आउनु। ल ल मिठाई कसले दिए मिठाई? के छ भान्जा? ठिक छ ठिक छ ठिक छ। मेरो 4GB बहिनी फर्स्ट भएको। चक्लेट कति पाएछ त? फर्स्ट भएको उपलक्ष्यमा दुईटा चोको पनि पाए, अरूलाई एउटा मात्र। अनि हाम्रो चाहिँ आज केकको सट्टामा के खाने? आलु धुने कहिले आलु बोराबाट निकाल्ने, तर आलु धुने त्यस्तै हो। अझ त्योभन्दा कस्तो कुयो गर्छ, त्यति कुयोको छैन। सोमबार त कस्तो गराउँछ, सानोको झोल बनाउने। मिठो चाहिँ मिठो हुन्छ है, तर यो त सिम्पल हो नि। यो त हिजो अस्ति भर्खरै ल्याएर त फ्रिज राखेको त्यस्तो कुहिएको छैन। लसुन छ मुनि छ। रिल्डोक बन्दैछ हाम्रो आजको चट्ट लाएर आलुको सोलुको आलुको रिल्डोक बन्दैछ। यतातिर तरकारी बन्दैछ। दाल पनि होला नि मासु दाल तरकारी त्यता रिल्डोक। यदि टक्क भनेर भक्कै राख्नु हुन्छ थालमा, अनि जो चाहिँ उमालेपछि आफैले टक्क भनेर ल्याएर तरकारी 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 पाक्दो तरकारी। सुसुम सेपिसकेको चाहिँ हराइछ। त्यो सुनको झोलभित्र आलुको रिल्डोक। आज चाहिँ सोसुमा त उयो लाउनु पर्दैन थियो है टमेटो।
टमेटो मेरो चाहिँ ठिक हो होइन औषधि पनि पेटको लागि के पनि अलिक झोलो पिरो ल्याऊ पर्दैन होस् खोइ न तेरो भिडियो यहाँ बनाइरहेको छु रिल्डोक रेडी भएको भिडियो बनाइरहेको छु त मैले चट्ट अब रिल्डोक खाने बेला भइसक्यो अब चट्ट झोलमा हालेर चट्ट खानुपर्छ कस्तो गर्छ हेर त रिल्डोक हाम्रो रिल्डोक रेडी भयो अब रिल्डोक यसरी गर्ने पछाडि अब हामी रिल्डोक खाने आलुको रिल्डोक आलुको मोमो भन्छ कसै कसैलाई आलुको मोमो होइन यो आलुको रिल्डोक चम्चाले हात काटाले नखानु होला किनकि यो चिप्लाई गर्छ चम्चाले कहिले चिप्लिन्छ त्यही भएर टक्क यसरी चम्चाले स्वाट गरेर खानुपर्छ वाउ मिठो छ मिठो आजको रिल्डोक मिठो भयो नि त हेलो आलु रिल्डोक कस्तो छ मिठो छ छैन चिनी हालेर खाने हो कि चिनी हालेर खाने हो तिमी ल खाऊ ल तपाईँलाई यति नुनुमा अनि ब्रिजलाई खाएको थिएँ है चिसो छ भन्छ नि मिठो छ मिठो मेरो सिद्धियो खाने अझ छोरी हेलो गाइजको के भन्दैछ बिस्कुट हेलो गाइस मेरो बिस्कुट भयो अब बिस्कुट अस्ति मैले मेरो फर्स्टमा दल ल्याइदिए भनेको होइन त्यसै केरा मात्रै ल्याइदिने दल पनि ल्याइदिए भनेको होइन केरा मात्रै ल्याउने के रे एकचोटि भन्न त मैले पुरै बुझिनँ दल पनि ल्याउनु भनेको त केरा मात्रै ल्याउने बल ल्याउनु अरे बल होइन दल गुडिया दल मैले त बल पो ल्याएको भने त मेरो चाहिँ खुट्टामा हानिरहेको छ हेर्नुहोस् गाईहरू नयाँ